फल पारेर आफै खाँदैन। हामीलाई ज्योति हुन र नुन हुन प्रभुले बोलाउनु भएको छ। कसरी ज्योति हुन सक्छौँ? आफै हालोजिन जस्तो बलेर त होइन, तर हाम्रो जीवनमा उम्रेका ख्रीष्टका चरित्रहरू, ती इमान्दारिता, ती प्रेम, ती धैर्यता, ती भलाइ, ती सेवा सत्कार गर्ने कुराहरू, मानिसहरूलाई सहायता गर्ने कुराहरू, लोभ नगर्ने, पैसा नखाने, घुस नखाने, यस्ता कुराहरू, ताकि हाम्रो जीवनशैलीबाट हामी बाँचिरहेको समाजले ख्रीष्टको जीवन चाखोस् अनि त्यहाँनिर परमेश्वरले इच्छा गर्नुभएको जस्तो स्वर्गीयको स्वास्थ्यता आओस्। त्यसको लागि चाहिँ प्रभुले हामीलाई बोलाउनु भएको छ। र कतिजनाले यसरी दोष पनि लागेको छ, बेसी स्वर्गीयको कुरामा मन पनि नलाउनु, फेरि पृथ्वीमा काम नलाग्ला तिम्रो जीवन भनेर कतिले लान्छना पनि लागेको छ। तर मेरो उद्देश्य अनि हाम्रो उद्देश्य चाहिँ जति स्वर्गीयको कुरामा मन लाग्यो त्यति प्रभावकारी हाम्रो पृथ्वीमा जीवन हुन्छ। आमेन। त्यति अरूलाई प्रभाव पार्ने हाम्रो जीवन हुन्छ। किनभने पौल आफैले पनि भनेको छ, कलसी, म तपाईँलाई अलिकति अब डक्ट्रिनको कुरा पनि गर्दैछु है। डक्ट्रिन भन्ने बित्तिकै हामी कतिजना तर्सिन्छौँ, किनभने त्यसको त्यस्तै प्रकारको अर्थ बुझाइ भएको छ। पहिला चाहिँ म यो वचन खण्ड पढिदिनेछु, त्यसपछि अरू कुराहरूमा हामी अघि बढ्नेछौँ। फेरि पनि म पढिदिन्छु, कलसी 3 1 देखि 9। तपाईँले आफ्नो हातमा खोल्न सक्नुहुन्छ। कलसी 3 1 देखि 9। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यो, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीहरूले त्यागेका छौ। यहाँसम्म पढ्नेछु। आमेन। माथिका कुराहरूमा मन लगाएपछि चाहिँ हामी छिमेकीसँग डाहा गर्न छोड्छौँ। यहाँनिर छिमेकीसँग धन कमाउने कम्पिटिसनमा हामी जिउन छोड्छौँ। संसार जुन रेसमा कुद्दैछ त्यो रेसले हामीलाई असर पार्दैन। लोभले हाम्रो जीवन हाँक्दैन, असन्तुष्टिले हाम्रो जीवन हाँक्दैन, तर ख्रीष्टमा सन्तुष्ट बिसाएको, ताकि अरूलाई दिने हामीसँग समय होस्, मन होस्, त्यो प्रकारको जीवन हामीले जिउन सक्छौँ। माफ गर्नुहोस्, कसैले मेरो पानी ल्याइदिनुहुन्छ त्यहाँबाट? थ्याङ्क यू भेरी मच। हामी यस्तो समयमा जिउँछौँ। हिजो पनि मैले भने तपाईँलाई, सरकारले एउटा अन्यायमा परेको, अत्याचारमा परेको मान्छेलाई न्याय दिनु ल भनेर पैसा दिएर चौकीमा राखेको समाजका अगुवाहरूले यस्तो घटना प्रशस्तै हामी सुन्छौँ। जब एउटा पीडित उसकोमा आउँछ, उसको काम चाहिँ न्याय दिनु हो। त्यो पीडितले आफूले पाउनुपर्ने उसको हकको न्याय पाउनुको लागि, उसलाई न्याय दिनको लागि त्यो मान्छेले पैसा माग्छ, घुस माग्छ। कति अन्यायले भरेको समाजमा हामी जिउँछौँ। आजकल त यस्तो लाग्छ मानौ कि यो त सिस्टम नै हो इन्डियाको। अलिअलि घुस त भइहाल्छ, अलिकति करप्सन त भइहाल्छ। तर तपाईँ आज जतिजना पनि यहाँ हुनुहुन्छ, 50 वर्षसम्म प्रभु आउनु भएन भनेदेखिलाई तपाईँको जीवनले यो समाजमा जिउँदा ती कुराहरू कसरी परिवर्तन हुन्छ, त्यसमा हामीले फोकस गर्नुपर्छ। किनकि जब नयाँ स्वर्ग, नयाँ पृथ्वी प्रभुले स्थापना गर्नुहुन्छ, प्रभु यीशु ख्रीष्ट पुनरुत्थान भएर आउनु भएपछि यही शरीरमा आउनुभयो। भोक लाग्यो,
अनि हाम्रो दिमागमा चाहिँ कस्तो छ भनेदेखिलाई यी सबै संसारका कुराहरू ध्वस्त भएर जलेर जान्छन्, केही रहँदैन। अनि हामी चाहिँ स्वर्गीय दूत चाहिँ बिना बोकेर बादलमा गीत गाउँदै बस्नु हो अनन्तको लागि। आई थिङ्क द्याट्स नट हेभन। स्वर्ग चाहिँ पृथ्वीमा आउँछ प्रियहरू। अनि तपाईँहरूले ऱ्यान्डी एल्ट्रनको हेभन भन्ने एउटा पुस्तक, धेरै प्रचलित पुस्तक हो, त्यो पाउनु भनेदेखिलाई पढ्न सक्नुहुन्छ। उसले त्यहाँ के भनेको छ भनेदेखिलाई अहिले जति पनि संसारमा भइरहेका असल गतिविधिहरू छन् ती सबै बरकरार लगातार नै भइरहन्छन्। केवल भ्रष्टता अनि शैतानले ल्याएको करप्सन चाहिँ हुँदैन। अनि हामी कल्पना गर्न सक्छौँ त्यो भ्रष्टता हटेको स्थिति हो भनेदेखिलाई आज हाम्रो समाज कस्तो देखिन्थ्यो होला। सुसमाचारका फलहरू हामीले फलाउनुपर्छ अनि जिउनुपर्छ। अघि मैले तपाईँलाई भन्दै थिएँ अघिको सेसनमा, त्यो आगोको मुस्लो, त्यो बादलको खाँबो, एउटा भित्र आगो दन्किराखेको अनि बादल, महिमाको बादल जसले इजरायलीहरूलाई मिस्रबाट दोहोऱ्याएर ल्याए, त्यो महिमा सिनाई पर्वतमा, त्यो बादलको महिमा आउँदाखेरि मान्छेहरू सिनाई पर्वतको छेउमा जान सकेन। परमेश्वरको भयानकता, परमेश्वरको इन्टेन्सिटी, जो चाहिँ सलोमनले मन्दिर बनाएर डेडिकेट गर्दाखेरि त्यो महिमा त्यहाँ आएको छ। सारा महिमाले मन्दिर ढाक्यो अनि हल्लियो भनेको छ त्यहाँनिर। त्यो महिमा चाहिँ, त्यो आगो चाहिँ शरीर भएर आयो हाम्रो माझमा, देह भएर आयो। त्यो तुफान चाहिँ एउटा बालक भएर आयो। अनन्त इतिहास सुरुदेखि मान्छेले कस्तो होला, ईश्वर कस्तो होला, परमेश्वर कस्तो होला, परमेश्वर कस्तो होला। जब येशू ख्रीष्ट आउनुभयो, परमेश्वरले भन्नुभयो म ऊ जस्तो छु। यस्तो प्रकारले आउनुभयो त्यो महिमा हाम्रो बिचमा कि मान्छेले अब उसलाई थुक्न सक्छ, कि मान्छेले उसलाई सृष्टिकर्ता परमेश्वरलाई मुक्का हान्न सक्छ, घिसार्न सक्छ, कुट्न सक्छ, भए नभएको दोष लाउन सक्छ। त्यो महिमाले भरिएको परमेश्वर चाहिँ तपाईँ अनि मलाई बचाउनलाई हामीसँग एडजस्ट गर्नुभयो, हाम्रो वातावरणमा आउनुभयो। फिलिपी 2 अध्याय, परमेश्वरको बराबरी भएर त्यो बराबरीतालाई पक्रिराख्ने पद, चेयर, आफ्नो पाहुँचलाई पक्रिराख्ने कुरा नसम्झेर उहाँ चाहिँ कमारा भएर आउनुभयो। त्यहाँबाट हामी के सिक्न सक्छौँ प्रियहरू? त्यहाँबाट हामी आज हाम्रो समाजहरूमा जिउँदा के कुराहरू अप्लाई गर्न सक्छौँ? प्रभु येशू ख्रीष्टको जीवन, महिमाले भरिएको जीवन, पावल प्रेरित मोहित भएको जीवन, हामी उहाँको बारेमा सिक्दैछौँ है। फेरि पनि हामी कलसी 3 को 1 पद म तपाईँको अगाडि पढ्न चाहन्छु। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ। अब यहाँनिर चाहिँ हामीले पावलको तपाईँले चिठी लेख्ने प्याटर्नलाई राम्रो हेर्नुभयो भनेदेखिलाई प्रायः जस्तो पावलले जहिले पनि सुरुको 1, 2, 3 च्याप्टर अध्यायहरू चाहिँ पावलले सिद्धान्त सिकाउँछ। प्रायः जस्तो परमेश्वरको बारेमा सिकाउँछ, परमेश्वरको अगाडि हामी कसरी उभिएका छौँ त्यो बारेमा, हाम्रो के हो चिनारी परमेश्वर अगाडि त्यो बारेमा डक्ट्रिन दिन्छ उसले। यहाँ पनि उसले कलसी 4 अध्यायसम्म छ, तर 2 अध्याय चाहिँ पावलले डक्ट्रिन दिएको छ है, सिद्धान्त दिएको छ। अब थियोलोजी भनेको चाहिँ, थियो भनेको गड हो, लजी भनेको नलेज हो। सो सिम्पल भाषामा बुझ्नु भने थियोलोजी भनेको परमेश्वरको ज्ञान हो। हामीले कसरी बुझ्छौँ? थियोलोजी भनेको कलेज बुझिहाल्छौँ हामी, होइन। थियोलोजी भनेको चाहिँ परमेश्वरको ज्ञान हो। आज जतिजना पनि तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ चाहे कलेज जानुभएको होस् कि नहोस्, तपाईँकोमा परमेश्वर भन्ने बित्तिकै केही त ज्ञान छ नि त, राइट? सो त्यो हिसाबले हेर्दाखेरि तपाईँहरू हरेकजना थियोलोजियन्सहरू हुनुहुन्छ। अल अफ अस आर थियोलोजियन्स। फरक यति मात्रै छ कि कति हामी राम्रो थियोलोजियन्स छौँ, कतिको हामी बाइबलसँग मिल्ने थियोलोजियन्स छौँ, कतिको चाहिँ खराब थियोलोजियन्स छौँ। त्यसमा चाहिँ फरक त छ। पावलले चाहिँ जहिले पनि सिद्धान्त सिकाएको छ। त्यही कारण तीतस 1 अध्यायमा अनि दोस्रो तिमोथी 4 अध्यायमा पावलले के भनेको छ भने एक दिन यस्तो समय आउँछ जब मान्छेले साउन्ड डक्ट्रिनलाई मान्नु छोड्छ, सही शिक्षा उनीहरूले सुन्नु छोड्छ अनि आफ्नो कान जे सुन्नलाई चिलाइराखेको छ त्यस्तै शिक्षकहरू मात्रै थुपार्छ भनेको छ पावलले। इट्स भेरी सिरियस अबाउट द डक्ट्रिन्स। किनकि हाम्रो डक्ट्रिन गल्ती भयो भनेदेखिलाई, डक्ट्रिन भन्ने बित्तिकै फेरि अब हामीलाई ठुलो शब्द लाग्छ, तर डक्ट्रिन भनेको चाहिँ के हो भनेदेखिलाई सिकाइएको कुरा, जे सिकाइएको छ त्यसलाई डक्ट्रिन भन्छ। कतिजनाले डक्ट्रिन चाहिँदैन भन्छ, त्यो पनि आफै एउटा डक्ट्रिन हो।
कतिले भन्छ हामीलाई डक्ट्रिन चाहिँदैन, यीशु ख्रीष्ट मात्रै चाहिन्छ, यीशु ख्रीष्ट भए पुग्छ, डक्ट्रिन चाहिँदैन भन्छ। त्यो आफैमा एउटा डक्ट्रिन हो, किनभने डक्ट्रिन भनेको नै सिकाइएको कुरा हो। एकजना भाइले मलाई भन्नुभयो, मलाई डक्ट्रिन चाहिँदैन, मलाई यीशु ख्रीष्ट चाहिन्छ भन्यो। अन्त मलाई यीशु ख्रीष्ट भए पुग्छ भने, अनि मैले यीशु ख्रीष्टको बारेमा तपाईँलाई के थाहा छ भने, अनि उसले पुरा बताउनु थाले, मलाई नयाँ जीवन दिनुभयो, मेरो पापको लागि मर्नुभयो। अनि त्यो सब डक्ट्रिनहरू हो भने मैले उसलाई, डक्ट्रिन अफ सिन, डक्ट्रिन अफ रिजेनेरेसन, तपाईँलाई नयाँ जीवन दिनुभयो, डक्ट्रिन अफ रिजेनेरेसन। र हाम्रो चाहिँ यस्तो सोझो बुझाइ भएको छ, हामीले त्यसलाई खोतलेर हेरेको छौँ। तर पावलको चिठीलाई हेऱ्यो भनेदेखिलाई पावलले जहिले पनि डक्ट्रिनबाट सुरु गर्छ, शिक्षाबाट सुरु गर्छ, त्यसपछि डक्ट्रिन सकेपछि उसले ड्युटी दिन्छ। सही सिद्धान्त अनि थियोलोजी, सही परमेश्वरको ज्ञान पाएपछि त्यसले उब्जाएको व्यवहारिकतामा अभ्यासहरू चाहिँ स्वस्थ हुन्छ। अनि यहाँ पनि कलसीमा पनि पावलले त्यही गरेको कुरा हामी पाउँछौँ। एफिसीमा पनि पहिलो 3वटा अध्याय चाहिँ पावलले डक्ट्रिन मात्रै दिएको छ, सिद्धान्त सिकाएको छ पावलले। अनि अरू रहल अध्यायहरूमा चाहिँ अब कसरी त्यो सिकेको र जानेको कुरा चाहिँ कसरी व्यवहारिकतामा उतार्नु भन्ने कुरा चाहिँ त्यहाँदेखि उता उसले सिकाएको छ। त्यति मात्र होइन, रोमीमा पनि पहिलो 11 अध्यायसम्म पावलले सिद्धान्त सिकाएको छ। कसरी उद्धार पायौँ, येशू को हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ, उहाँले के गर्नुपर्छ, ज्ञानको कुरा सिकाउनु भएको छ। अनि त्यसपछि 12देखि 16सम्म चाहिँ अब त्यो जानेपछि कसरी जिउनु पर्ने त्यो बारेमा चाहिँ पावलले सिकाएको छ। धेरैचोटि हाम्रो चाहिँ के हुन्छ भनेदेखिलाई खालि कतिजना हामी कस्तो छ, खालि एप्लिकेसन मात्रै हामीलाई मनपर्छ, खालि लु सेवा गरौँ, कन्फरेन्स गरौँ, गीत गाउँ, नाचौँ, है कार्यक्रम गरौँ, त्यो गऱ्यो भने चाहिँ हुन्छ भन्छ। त्यो मात्रै भयो भने, अभ्यास ड्युटी मात्रै भयो भनेदेखिलाई चाहिँ त्यो क्रिस्चियनिटी एकदम जरा नभएको क्रिस्चियनिटी हुन्छ। खालि आवेगमा आइन्जल एकछिन उफ्रिन्जल, ठुलो ड्रम बजिन्जल हामी उफ्रिन्छौँ, अनि कन्फरेन्स भइन्जल तात्तिन्छौँ। तर जब जीवनको परिस्थितिहरूमा इसाई जीवन, विश्वासको जीवन जिउनुपर्छ, हाम्रो जरा छैन, हामी ढलिहाल्छौँ, हामी गनगन गर्न थाल्छौँ, हामी प्रार्थना गर्न छोड्छौँ, हामीलाई झटझट हाम्रो टाइमिङमा परमेश्वरले काम गरेको मनपर्छ। अनि कति चाहिँ कस्तो हुन्छ भनेदेखिलाई खालि डक्ट्रिन मात्रै, खालि शिक्षा मात्रै लिएको छ, कार्य छैन। अनि त्यो क्रिस्चियनिटी चाहिँ एकदम स्ट्याग्नेन्ट, पानी जमेको जस्तो कुवामा, त्यस्तो क्रिस्चियनिटी हुन्छ। एउटा चाहिँ खालि कार्य क्रियाकलापमा मात्रै फोकस गर्ने, अर्को चाहिँ खालि सिद्धान्तमा, दुइटै स्वास्थ्य छैन। तर पावलले चाहिँ सिद्धान्त पनि सिकाउँछ अनि ड्युटी पनि हामीलाई दिन्छ। डक्ट्रिन एन्ड ड्युटी, थियोलोजी एन्ड प्र्याक्टिस, दुइटै कुरा चाहिँ ब्यालेन्स भयो भनेदेखिलाई चाहिँ प्रभावकारी क्रिस्चियनिटी त्यहाँ आउँछ। A.W. टोजर भन्ने मान्छेले यसरी भन्नुभएको छ, परमेश्वर भन्ने बित्तिकै तपाईँले आँखा बन्द गरेर परमेश्वर भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ परमेश्वरको बारेमा, त्यो चाहिँ तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरो हो। अनि यदि परमेश्वरको त्यो चित्र चाहिँ फितुलो छ भनेदेखिलाई तपाईँको विश्वास पनि फितुलो हुन्छ। तर परमेश्वर भन्ने बित्तिकै जुन चाहिँ कुरा आउँछ नि तपाईँको दिमागमा परमेश्वरको बारेमा, त्यो चाहिँ महिमित र गहिरो छ भनेदेखिलाई, सही अनि बिब्लिकली एक्युरेट छ भनेदेखिलाई तपाईँको कार्यहरू पनि असल भएर जान्छ। आमेन। हाम्रो विश्वासहरूले हाम्रो बेहोराहरूलाई निर्धारण गर्नुपर्छ। हामीले सिकेको सिद्धान्त ज्ञानले हाम्रो अभ्यासलाई निर्धारण गर्नुपर्छ। अनि त्यसै कारणले पावलले हिजो र अस्ति मैले किन तपाईँलाई यीशु ख्रीष्टले यो गर्नुभयो, यीशु ख्रीष्ट किन भन्यो भनेदेखिलाई सही बुझाइबाट चाहिँ सही अभ्यास आउँदछ। अब 3 अध्यायमा आएर चाहिँ पावलले त्यस कारणले हामीलाई यसरी जिउनुपर्छ भनेर सिकाउनु भएको छ है। अब बुझ्यौ, अब जिउनुपर्छ। अनि उसले सुरु गर्छ, इफ यु हेभ बिन रेज्ड विथ क्राइस्ट, यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने। त्यसै कारणले यस कारण, अनि त्यो चाहिँ इफ ल्याएको छ तर खासमा सिन्स हो, त्यो सिन्स यु हेभ बिन रेज्ड विथ क्राइस्ट हो। तिमीहरू यदि ख्रीष्टसँग बिउतिएको छौ भने लेखेको छ, तर खास भन्नु चाहेको चाहिँ तिमीहरू ख्रीष्टसँग बिउतिएको कारणले माथिको कुराहरूमा मन लगाऊ। किनभने अगाडि 2 अध्यायसम्म पुरा बुझाइसकेको छ उसले। 2:12मा हेर्नु भनेदेखिलाई कसरी 32मा लिँदाखेरि चाहिँ हामी ख्रीष्टसँगै गाडिन्छौँ अनि ख्रीष्टसँगै
बौरी उठ्छौँ। हुन त त्यो बाहिर देखिने विधि मात्रै हो, बप्तिस्मा त त्यो काम भित्र भएको हुनुपर्छ। विश्वासद्वारा ख्रिस्टमा गाडिनु अनि विश्वासद्वारा ख्रिस्टको बौरी उठाएको जीवन हासिल गर्नु, त्यो स्ट्यान्डिङमा हामी आएका हुन्छौँ। अनि त्यो भएको छ भनेदेखिलाई मात्रै त्यो चाहिँ हाम्रो आत्मिक जीवनको यथार्थ जस्तै रियालिटी अफ स्पिरिचुअल लाइफ। यदि हामी ख्रिस्टसँग बिउतेका छौँ भनेदेखिलाई मात्र हामी माथिको कुराहरूमा मन लगाउन सक्छौँ। अनि ख्रिस्टसँग बिउतेको भन्ने कुरालाई सिम्पली बुझ्नु हो भनेदेखिलाई हामी विश्वास र नयाँ जीवन पाउनु, नयाँ गरी जन्मिनु, नयाँ ख्रिस्टको सुपर नेचुरल जीवन हामी भित्र आउनु, द्याट इज बेसिक क्रिस्चियनिटी। क्रिस्चियनिटी भनेको नै के हो? क्राइस्ट इन मी। त्यही कारण पावलले कति धेरै इन क्राइस्ट इन क्राइस्ट इन क्राइस्ट इन क्राइस्ट मात्रै भनेको छ। धर्म परिवर्तन गरेर विधि परिवर्तन गरेर हामी क्रिस्चियन हुँदैनौँ प्रियहरू। नयाँ गरी हामी जन्मिएको हुनुपर्छ। नयाँ गरी जन्मिएपछि मात्रै माथिको कुराहरू हामीलाई मन पर्नु थाल्छ। नयाँ गरी जन्मिएको छैन, मैले हिजो भनेको जस्तो आदमकै स्वभाव छ, आफू केन्द्रित जीवनले मातेको छौँ हामी भनेदेखिलाई माथिको कुराहरूमा मन लगाउनु असम्भव छ। पापको जीवन बोकेर, पुरानो जीवन बोकेर हामी माथिको कुरामा मन लगाउन सक्दैनौँ। तर हामी नयाँ गरी जन्मिएको हुनुपर्छ। हामी अलौकिक ढङ्गमा सुपर नेचुरली जन्मिएको हुनुपर्छ। इजिकियल 36:26 परमेश्वरले एउटा प्रतिज्ञा दिनुभयो, यस्तो समय आउँदैछ जुन समय चाहिँ म मानिसहरूको तिनीहरूको हृदयबाट चाहिँ ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिन्छु, तिनीहरूलाई म चोखो पानीले छर्किन्छु अनि शुद्ध पार्छु। अनि येशू ख्रिस्टले योहन्ना 3:3 आएर निकोदेमसलाई भन्नुभयो, जबसम्म कोही नयाँ गरी जन्मिँदैन उसले परमेश्वरको राज्य देख्न सक्दैन। पुग्नु त टाढोको कुरो हो, देख्न सक्दैन। नयाँ गरी जन्मिनु, नयाँ जन्ममा चाहिँ के हुन्छ भनेदेखिलाई तपाईँ अनि म भित्र भएको कडा ढुङ्गाको हृदय, परमेश्वरको आज्ञा भनेपछि इरिटेट लाग्ने, मान्नु नपरे पनि हुन्थ्यो नि, चर्च त नजानु परे पनि हुन्थ्यो, वर्सिप नगर्नु पऱ्यो पनि हुन्थ्यो नि, गनगन गर्दै अल्छी गर्दै परमेश्वरको कुराहरूप्रति कठोर ढुङ्गाको हृदय निकालेर चाहिँ नयाँ जन्म पाउँदै गर्दा के हुन्छ भने परमेश्वरले मासुको हृदय हालिदिनुहुन्छ। अनि त्यो मासुको हृदयले चाहिँ हामी परमेश्वरको कुराहरूलाई प्रतिक्रिया दिन थाल्छौँ, रिस्पोन्ड गर्न थाल्छौँ। ओके, परमेश्वरको आज्ञा जिउँदो छ, बुझ्न थाल्छौँ। यद्यपि पर्फेक्टली पालन गर्न सक्दैनौँ तर मन पराउन थाल्छौँ अनि लडाइँ गर्न थाल्छौँ पापसित। हाम्रो शारीरिक जीवनमा झगडा सुरु हुन्छ अपवित्र कुराहरूसँग। सो त्यो सुपर नेचुरली नयाँ गरी जन्मिएपछि मात्रै हामीले माथिको कुराहरूमा जेन्युनली मन लगाउन सक्छौँ। नत्र चाहिँ कन्फरेन्स आइन्जेल मात्रै हो, पवित्र हुनुपर्छ, हो घर गएपछि जस्ताको तस्तै। अनि पुरानो मान्छे शरीरको बलमा परमेश्वरको प्रिन्सिपल्सहरू पालन गर्न खोज्नु चाहिँ फ्लप हुने अभियान हो प्रियहरू, त्यो चाहिँ सक्दैनौँ हामी। प्रभुमा नयाँ जीवन पाउनुभन्दा अगाडि कुनै पनि व्यक्तिकोमा आत्मिकी जीवन चालु भएको हुँदैन, सुरु भएको हुँदैन। हरेक व्यक्ति जो नयाँ गरी जन्मेको छैन ऊ चाहिँ हिँडडुल गर्ने डेड पर्सन हो। एफिसी 2 अनुसार तिमीहरू आफ्नो पापमा के भएको बेला? मरेको बेला। When you were dead in your sins। अनि डेड भनेको के हो थाहा छ प्रियहरू? हिब्रूमा डेड, मरेको। त्यसको अझ गहिरो अर्थ खोज्नु पर्दैन। जसरी लाजरसले आफ्नो कब्रस्थानबाट आफैलाई बिउताएर बाहिर ल्याउन सक्थेन, असम्भव थियो जबसम्म ख्रिस्टले बाहिरबाट बोलाउनु भएन। त्यस्तै हरेक व्यक्ति जतिले नयाँ जन्म पाएको छैन उनीहरू आत्मिक तौरमा मरेको हुन्छ। परमेश्वरको सिद्धान्तहरूसँग मतलब छैन उनीहरू, त्यो चासो छैन त्यो। अनि त्यसै कारण बाइबलले भन्छ तिमीहरू प्राकृतिक ढङ्गमै परमेश्वरको शत्रु थियो। तर नयाँ गरी जन्मिँदाखेरि चाहिँ के हुन्छ भनेदेखिलाई परमेश्वरको अनुग्रहले जुन समय हामी परमेश्वरको वचन सुन्छौँ, सुसमाचार सुन्छौँ, वचन सुन्छौँ, सुन्दा सुन्दा जसरी निकोदेमस सुन्दा प्रभुको चेला हुँदै गएको छ नि। निकोदेमसलाई प्रभुले नयाँ गरी जन्मिनुपर्छ भनेर लु घोडा टेक, लु रु, अहिले नै छटपट्टि मेरो अगाडि, नयाँ जन्म यसरी पा भनेर सिकाउनु भएको छैन। कुनै विधि टेक्निक छैन प्रियहरू त्यहाँनिर। छ भन्नुहोस् त? छैन। निकोदेमसलाई प्रभुले अल्टर कल गरेर हात राखेर लु नयाँ गरी अहिले जन्मी भन्नुभएको छ? छैन।
तर निकोदेमसले प्रभु यीशु ख्रीष्टलाई सुन्नु थालेको छ। सुन्नु, विश्वास चाहिँ सुनाइबाट आउँछ। अनि पछि गएर यीशु ख्रीष्टको मृत्यु भएपछि त्यहाँनिर निकोदेमस देख्छौँ, बिचमा पनि एउटा अदालतमा निकोदेमसले यीशु ख्रीष्टको पक्षमा बोलेको छ उठेर। ऊ चेला हुँदैछ, परिवर्तन हुँदैछ। सुन्दा वचन सुनाइबाट चाहिँ मुक्ति आउँछ, विश्वास उत्पन्न हुन्छ। प्रियहरू, सुन्नु है। के हामीमा यो कुराहरू भएको छ? अनि नयाँ जन्म भएपछि चाहिँ हामीभित्र, सुन्नुहोस् ल, यो नयाँ गरी जन्मिएपछि तपाईँ अनि म भित्र नयाँ रहरहरू पलाउँछ। अब यहाँ छ कुरा चाहिँ, नयाँ प्रेमहरू आउँछ हाम्रो हृदयमा। परमेश्वरको कुराहरूलाई चाहने, चाहत गर्ने, वान्ट्स, न्यू डिजायर्स, न्यू सेट अफ अफेक्सन्स हामीभित्र आउँछ। मैले हिजो पनि भन्दै थिएँ नि, जबसम्म यहाँ भित्रबाट पापलाई घृणा उत्पन्न हुँदैन तबसम्म हामी पाप गर्नु छोड्दैनौँ। जबसम्म यहाँ भित्र पवित्र कुराहरू, माथिका कुराहरू मन पर्नु थाल्दैन तबसम्म हामी बाहिर गर्न सक्दैनौँ। सबै कुरो भित्रबाट परिचालन हुन्छ। बाहिरको इन्द्रियहरूले चाहिँ मान्ने मात्रै हो। अनि जबसम्म हामी भित्र नयाँ हृदयद्वारा, पवित्र आत्माको आगमनद्वारा हामी भित्र जबसम्म नयाँ रहरहरू जाग्दैन तबसम्म बाहिरी शरीरले धेरै लामो धर्म गर्न सक्दैन। प्रियहरू, के हामीमा यो कुराहरू भएको हामीले थाहा गर्दैछौँ कि मलाई पवित्रता मन पर्दैछ, मलाई येशू ख्रीष्ट मन पर्दैछ। के हाम्रो पुरानो जीवन क्रुसमा टाँगिएको छ? सीएस लुइस भन्ने मान्छेको बारेमा म धेरै उदाहरण दिन्छु। मलाई मनपर्छ सीएस लुइस, अनि जो चाहिँ अक्सफोर्ड युनिभर्सिटीको प्रोफेसर अनि एकदमै शक्तिशाली टिचर थिए त्यहाँ, नास्तिक। तर उसले येशू ख्रीष्टलाई विश्वास गरे। उसले भने जुन कुराहरू यो मान्छेले आफ्नो बारेमा भनेको छ, यो कुरा चाहिँ दुईटामा एउटा हो, कि चाहिँ ऊ चाहिँ इतिहासमा सबैभन्दा ठुलो ढटुवा हो, कि चाहिँ यो मान्छे ईश्वर हो। अनि त्यो बिचमा चाहिँ मिडल ग्राउन्ड नपाउँदा चाहिँ सीएस लुइसले विश्वास गरेको छ प्रभु येशूले, आफ्नो जीवन दिएको छ। उनले जे ऊ हो भन्छ ऊ त्यही हो। म जीवनको ज्योति, म संसारको ज्योति हुँ। प्रभुको क्लेम्सहरू सीएस लुइसले अध्ययन गरेको कुरा मेरोमा। अनि उसले पछि क्रिस्चियन भइसकेपछि सीएस लुइसले धेरै पुस्तकहरू लेखेका छन्। एउटा चाहिँ उसको एउटा सिरिज छ जुन चाहिँ हलिउडले मुभी पनि बनाएको छ, क्रोनिकल्स अफ नार्निया भन्ने। तपाईँ कतिजनाले हेर्नु भएको छ, हेर्नुहोस् है, क्रोनिकल्स अफ नार्निया। विशेष यङ पिपल, यु क्यान वाच क्रोनिकल्स अफ नार्निया इन्स्टेड अफ ह्यारी पटर एन्ड ट्वाइलाइट सिरिज। अनि त्यहाँनिर चाहिँ क्रोनिकल्स अफ नार्नियामा चाहिँ एउटा सिन छ, एउटा घटना छ बिचमा है। के हुन्छ भनेदेखि तपाईँले सुन्नु भएको छ होला, युस्टेस भन्ने एउटा केटा छ। युस्टेस भन्ने एउटा केटा छ जो चाहिँ साह्रै लोभी। त्यो मुभी हेर्दाखेरि सबैलाई त्यो मान्छे देखेकी रिस उठिहाल्छ। त्यस्तो खालके चाहिँ पात्र छ युस्टेस भन्ने। एकदम गनगन गर्ने जवान केटा, एकदम गनगन गर्ने, जेमा पनि गनगन गर्ने, अरूलाई कराउने, कहिले खुसी नहुने, चिडिने, एकदम झड्किने, अनि लोभी, एक नम्बरको लोभी युस्टेस है। अनि ऊ चाहिँ एक दिन उनीहरू जाँदै गर्दाखेरि चाहिँ एउटा ठाउँमा आइपुग्छ। अनि त्यहाँ चाहिँ थुप्रो केभहरू हुन्छ, ओडारहरू जङ्गलमा। अनि त्यहाँ पनि ऊ म किन ल्याएपछि यहाँ के हो भनेर गनगन गर्दै जाँदै गरेको बेलामा चाहिँ एउटा ओडारभित्र चाहिँ उसले ड्रागन सुतिरहेको देख्छ है। अनि सुतिरहेको रहेछ ड्रागन भनेर बिस्तारै जाँदाखेरि त भरे उसलाई थाहा हुन्छ कि त्यो ड्रागन त मरिसकेको हुँदो रहेछ। तर त्यो ड्रागनको पछाडिपट्टि चाहिँ यति धेरै सुन चाँदी देख्छ उसले, खजाना भेट्छ त्यहाँनिर है। अब लोभी मान्छेले खजाना देखेपछि के हुन्छ, यति साह्रो खजाना देख्छ कि ऊ त्यो पैसामा पौडी खेल्नु थाल्छ। अनि उसले पुरा सोच्नु थाल्छ, म यो चाहिँ कसरी म मात्रै लैजाउँ, बाहिर जतिजना छ उनीहरूलाई थाहा दिनु हुँदैन। मैले पुरा प्लान गर्नु थाल्छ, मैले मात्रै कसरी अरूलाई नदेखाइ लानु यो, ताकि मेरो मात्रै होस् यो खजाना। अनि त्यो गर्दाखेरि चाहिँ यो पनि मनपर्छ, त्यो पनि मनपर्छ, यताउता हेर्दा अवाक छ खजाना देखेर थाकेर निदाइ पठाउँछ युस्टेस है। भरे बिउजिँदाखेरि त जब ऊ बिउजिन्छ उसले थाहा पाउँछ कि ऊ आफै पो ड्रागनमा परिणत भइसकेको हुन्छ है। युस्टेस चाहिँ ड्रागनमा परिणत भएको छ। अब कल्पना गर्नुहोस्, त्यो छालाहरू, त्यो स्केल्स, ड्रागन यति साह्रो आत्तिन्छ है। ला म त ड्रागन भएछु, यति साह्रो आत्तिन्छ। अनि बाहिर निस्किन्छ, उसको साथीहरूले पनि थाहा पाउँछ युस्टेस चाहिँ ड्रागन भयो। अनि यति साह्रो ऊ दुखी हुन्छ है, म कसरी पहिला जस्तो मान्छे हुनु।
अनि कसैले पनि सक्दैन उसलाई फेरि मान्छे बनाउन। अनि त्यति बेला चाहिँ अस्लानको एन्ट्री हुन्छ है। अस्लान भनेको चाहिँ एउटा सिंह हो त्यो मुभीमा, त्यो कथामा, जसलाई चाहिँ C.S. लुइसले लायन अफ जुडा भनेको छ नि प्रभुलाई, येशू ख्रिस्टको एउटा पात्र जस्तो बनेर देखाएको छ। सिंह आउँछ त्यहाँनिर है। अनि सिंहलाई उसले भन्छ म त यस्तो, सिंहले थाहा पाउँछ, अस्लानले थाहा पाउँछ। त्यसपछि उनीहरू अनि तर उपाय थाहा हुँदैन। अनि उनीहरू जाँदै गर्दाखेरि चाहिँ एउटा यस्तो तहमा आइपुग्छ, एउटा कुवामा आइपुग्छ, जो चाहिँ एकदमै राम्रो, हेर्दाखेरि नै सफा पानी अनि मार्बलको सिँढीहरू हुन्छ ओह्रालो जाने। अनि दुईजनाले भन्छ, अस्लानले भन्छ हामी दुईजना पसौँ यहाँनिर, पौडी खेलाउँ भन्छ अस्लानले। तर त्यहाँ पस्नुको लागि चाहिँ त्यो ड्रागनको छाला निकाल्नु पर्ने हुन्छ। अब यो लामो छ, मैले एकदम छोटो छोटो यसो खाँदेर भन्दैछु है, तपाईँले पाउनुभयो भने पढ्नुहोस्। अनि त्यो युस्टेस जो ड्रागन भएको छ उसले आफ्नो छाला खोलेर मात्रै पस्नु सक्ने हुन्छ। उसले सोच्छ अरे रेप्टाइल्स, अरे ड्रागनले त काँचुली फेर्छ, मेरो पनि हुन्छ होला भनेर उसले छाला निकाल्छ, निस्किन्छ, एक पत्र छाला निस्किन्छ है। उसलाई आफैलाई राम्रो लाग्छ। त्यसपछि कुवामा पस्नु खोज्छ, कुवामा पस्नुभन्दा अगाडि त फेरि अर्को छाला आइहाल्छ, फेरि त्यो पनि निकाल्छ, फेरि पस्नु खोज्छ, फेरि अर्को छाला आइहाल्छ। अनि त्यति बेला चाहिँ अस्लानलाई उसले भन्छ मलाई हेल्प गर यो छाला निकाल्नुमा भन्छ है। अनि त्यति बेला चाहिँ अस्लानले, त्यो सिंहले चाहिँ ठिक छ म तिमीलाई हेल्प गर्छु भनेर आफ्नो पन्जा चाहिँ गाड्छ युस्टेसको ढाडमा है। उसले आफै खोलेको त अब पतला पतला छाला थियो, तर अस्लानले चाहिँ यति, किनभने त्यो यति साह्रो मोटो छाला हुन्छ ननिस्किने, अस्लानले, सिंहले चाहिँ यति साह्रो गहिरो गाड्छ आफ्नो नाम, पुरा पीडाले कराउँछ युस्टेस, ड्रागन भएको युस्टेस है। अनि यति साह्रो गहिरो गाडेर चाहिँ तान्नु थाल्छ अस्लानले। अनि काट्दै टोक्दै यति साह्रो छटपटिन्छ, यति साह्रो छटपटिन्छ युस्टेस, छोड्दै होस् पर्दैन, यो छाला निकाल्नु पर्दैन भन्छ। तर पनि अस्लानले चाहिँ जसरी पनि यो छाला चाहिँ निकाल्नुपर्छ भनेर, जब अन्तमा चाहिँ दुखेर छटपटिरहेको बेला भए पनि छाला जब निस्किन्छ त्यति बेला चाहिँ त्यो युस्टेस फेरि मान्छे हुन्छ है। अनि यहाँबाट चाहिँ C.S. लुइसले खास के देखाउन चाहेको छ भनेदेखिलाई हाम्रो पुरानो जीवनको जुन चाहिँ स्वार्थीपन छ नि, यो आफू केन्द्रितपन जुन चाहिँ छ नि, लोभ, कसरी मेरो फाइदाको लागि सबै शक्तिहरू घुमाऊ हो, त्यो चाहिँ सजिलो निस्किँदैन। त्यसको लागि चाहिँ येशू ख्रिस्टले अपरेसन गर्नुपर्छ हाम्रो। त्यसै कारण बप्तिस्मा दिने यूहन्नाले के भन्नुभयो, उहाँ जब आउनुहुन्छ बनचोरोमा जरामा बनचोरो हान्नुहुन्छ। जरा चाहिँ त्यो हो सबै पापको, माथि लोभ, व्यभिचार, कुनै के, त्यो सबै फलहरू हो। जरा चाहिँ यहाँभित्र छ, आफू केन्द्रित जीवन, आफूसँग माथिएको जीवन हो। अनि त्यो भइन्जेलसम्म चाहिँ हामी माथिको कुराहरूमा मन लगाउन सक्दैनौँ। पुरानो जीवन चाहिँ क्रुसमा टाँगिएको हुनुपर्छ, ख्रिस्टसँगै, ख्रिस्टले हाम्रो सर्जरी गरेको हुनुपर्छ, क्रुसमा टाँगिएको हुनुपर्छ। आमेन। अनि त्यसपछि नयाँ जीवन पाएपछि, नयाँ चाहना रहरहरू पाएपछि हामी माथिका कुराहरूमा मन लगाउन सक्छौँ। पर्फेक्टली सक्दैनौँ, मैले अघि नै भने, तर हामीलाई मन पर्न थाल्छ। अनि त्यसै कारण 1 वर्ष र 2 वर्षमा उसले जुन चाहिँ भनेको छ, किप सिकिङ द, माथिको कुराहरू, खासमा चाहिँ प्रेजेन्ट टेन्समा छ त्यो है, माथिको कुराहरू खोज भन्दा चाहिँ खोजिरहो भनेको रहेछ। खास त्यो अर्थ चाहिँ माथिको कुरा खोजिरहो, खोजिरहो, तिमीहरूको मन माथिको कुरामा लगाइरहो भनेर चाहिँ पावलले भनेको रहेछ। अनि उसले भन्छ माथिको कुराहरूमा मन लगाऊ, जहाँनिर चाहिँ को हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको दाहिने हातमा बस्नु भएको छ, ख्रिस्ट बस्नु भएको छ, हाम्रो एडभोकेट, हाम्रो एडभोकेट ख्रिस्टको पिताको दाहिने हातमा बसेर हाम्रो लागि प्रार्थना गर्नुहुन्छ। अब त्योभन्दा ठुलो सेक्युरिटी के खोज्नु हामीले, कि मानिसको पुत्रले तपाईँ अनि मेरो लागि प्रार्थना गर्नुहुन्छ, हाम्रो पक्षमा बोल्नुहुन्छ। जसरी स्टिफनलाई ढुङ्गा हानेर मार्न लाग्दाखेरि स्टिफनले के देख्यो, प्रभु येशू ख्रिस्टलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको देख्यो। मानौ कि प्रभु येशू ख्रिस्टले भन्नुहुँदैछ स्टिफन चाहिँ निर्दोष, र यहुदीहरूले चाहिँ उसलाई लान्छना लाउँदैछ, र स्टिफन चाहिँ मेरो उद्धारको कामले गर्दा निर्दोष छ भनेर पिताको अगाडि स्टिफनको पक्षमा गवाही दिँदैछ। उठ्नु भएको छ त्यति बेला चाहिँ। तर प्रभु येशू ख्रिस्ट पिताको दाहिने हातमा बस्नुभएको छ। माथि कुरामा मन लगाऊ। अनि खास पौलले भन्न चाहेको चाहिँ माथिका कुराहरूमा मन लगाऊ, तर उसले खास भन्न चाहेको चाहिँ ख्रिस्टमा चाहिँ मन लगाउनु, किनकि उहाँबाट नै सबै असल कुराहरू निस्केर आउँदछन् है।
स्वर्गको एसेन्स चाहिँ के हो? बिकज देयर इज क्राइस्ट इन हेभन एन्ड द्याट्स वाइ हेभन इज हेभन। स्वर्ग यस कारणले स्वर्ग हो किनकि ख्रिस्ट त्यहाँ हुनुहुन्छ। मानिसहरू कतिजना, धेरैजना स्वर्ग जान चाहन्छन्, केवल येशू त्यहाँ नहोस् जस्तो गर्छ, त्यो चाहिँ हुँदैन। येशू ख्रिस्ट स्वर्गमा हुनुहुन्छ। अनि तपाईँहरूले पनि महसुस गर्नुभएको होला, पहिला म स्कुल पढ्दाखेरि धेरै घर होमसिक हुन्थेँ। सिलगढी पढ्दाखेरि होमसिक, कहिले घर जाउँ हुन्थेँ है। अनि घर गएपछि बल्ल बल्ल छुट्टी भएर घर गएपछि घरको दैलो खिड्कीलाई अँगालो मार्थेन म गएर, किनकि घर मेरो लागि घर किन हो भनेदेखिलाई आमा बुवा हुनुहुन्छ। अनि आमा बुवासँगलाई भेट्दा साह्रो खुसी लाग्थ्यो, सन्चो लाग्थ्यो, एउटा विश्राम पाउँथे। त्यसरी नै माथिको कुराहरूमा मन लगाऊ भनेको चाहिँ खासमा ख्रिस्ट येशूमा तिमीहरूले मन लगाऊ, ख्रिस्टको कुराहरूमा मन लगाऊ भनेर चाहिँ पावलले यहाँ सिकाइराखेको छ। पृथ्वीको कुराहरूभन्दा माथिका कुराहरू खोज्नुहोस्, क्षणिक कुराहरूभन्दा अनन्तका कुराहरू खोज्नुहोस्, शारीरिक कुराहरूभन्दा आत्मिकी कुराहरू खोज्नुहोस्, संसारको राज्यभन्दा परमेश्वरको राज्यको खोजी गर्नुहोस्, देखिने कुराहरूभन्दा नदेखिने कुराहरूको खोजी गर्नुहोस्, संसारिक ज्ञानभन्दा स्वर्गीय ज्ञानका कुराहरू खोजी गर्नुहोस्, संसारिक धनभन्दा स्वर्गीय धन खोजी गर्नुहोस्, संसारिक पुरस्कारभन्दा स्वर्गीय पुरस्कारको खोजी गर्नुहोस्। पावल प्रेरितले उत्साह दिइरहेका कुराहरू। ख्रिस्टसँग गाँसिनु भनेको चाहिँ सबै कुराले परिपूर्ण हुनु हो। यो एउटा जीवनमा मात्र होइन, तर अनन्तसम्म पुग्ने कार्य क्रियाकलापमा व्यस्त हुनु हो ख्रिस्टको लागि। ख्रिस्टसित हिँड्नु, ख्रिस्टलाई प्रेम गर्नु, ख्रिस्टको सेवा गर्नु, ख्रिस्टको मण्डलीको सेवा गर्नु, ख्रिस्टको दर्शन पुरा गर्नु, माथिको कुराहरूमा मन लगाउनु। पवित्र आत्माको सेवकाई के हो भनेदेखिलाई पवित्र आत्माले पनि प्राइमेरीली तपाईँ अनि मलाई ख्रिस्ट कहाँ लान्छ है। योना 14:15-16 अध्याय अनुसार प्रभुले भन्नुभएको छ, पवित्र आत्मा जब आउनुहुन्छ उहाँ आफ्नो बारेमा बोल्नुहुन्न, तर मैले भनेका कुराहरू तिमीहरूलाई याद दिलाउनुहुन्छ अनि मलाई चाहिँ तिमीहरूको लागि जीवित ठहराइदिनुहुन्छ ताकि तिमीहरूले अनुभव गर्न सक। अनि पिता परमेश्वरको पनि चाहना के हो? हामीले उहाँको पुत्रलाई चिनेको अनि आराधना गरेको। त्रिएकताको समाजमा आरिस गर्ने कुरा छैन। उहाँहरू एकअर्कालाई महिमा दिन व्यस्त छन्। एउटा सिद्ध समाजको चित्र एकअर्कालाई महिमा दिन व्यस्त छ त्रिएकतामा। पिता र पवित्र आत्माले चाहनुहुन्छ कि हामीले पुत्रलाई आदर गरेको, पुत्रको महिमा हामीले गरेको। ख्रिस्टको शान्ति काफी छ तपाईँ मेरो लागि, ख्रिस्टको अनुग्रह काफी छ, ख्रिस्टको ज्ञान काफी छ। अनि अर्को कुरा चाहिँ तिमीहरूको मन माथिका कुराहरूमा लगाऊ भन्दाखेरि चाहिँ कसरी भनेर हामी सोध्छौँ भनेदेखिलाई चाहिँ तल 16 पदमा उसले एउटा उपाय पनि दिएको छ। त्यो चाहिँ के हो भनेदेखिलाई 16 पद 3 अध्यायको 16 पदमा आएर पावलले भन्छ, ख्रिस्टको वचन तिमीहरूभित्र प्रशस्तसँग बास गरोस्। कसरी हामी माथिको कुराहरूमा मन लगाइरहनु सक्छौँ भनेदेखिलाई चाहिँ ख्रिस्टको वचन चाहिँ, अनि यो चाहिँ एक दुईवटा ठाउँमा एउटा ठाउँ हो जहाँनिर पावलले वचनलाई ख्रिस्टको वचन भनेको छ। ख्रिस्टको वचन हामीभित्र प्रशस्तता साथ बास गर्नु नै हामी माथिको कुराहरूमा मन लगाउनलाई काबिल हुनु हो। मैले अघि पनि भन्दै थिएँ है, न्यू सेट्स अफ डिजायर्स, न्यू सेट अफ अफेक्सन्स। हाम्रो मन, हाम्रो माइन्ड, हाम्रो मनमा जे छ, हाम्रो मनले जुन कुराको कल्पना गरिरहन्छ, हाम्रो मनले जुन कुरालाई चाहन्छ हाम्रो जीवनले त्यही दिशा पक्रिन्छ। यदि हाम्रो माइन्डले, हाम्रो समाजले आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। पावलले भनेको कुरा हामी पाउँछौँ, आफ्नो मनमा नयाँ हुनुपर्छ, पहिला नयाँ रहरहरू आउनुपर्छ। अनि यहाँनिर माइन्डको कुरा हुँदै गर्दाखेरि म अलिकति हार्टलाई पनि जोड्न चाहन्छु। किनभनेदेखिलाई नि सबैभन्दा ठुलो आज्ञा के हो भन्नुहोस् त? लुका 10:27 के भन्छ? अनि व्यवस्था 6 अध्यायको 5-6 पदहरूले के भन्छ? सबैभन्दा ठुलो आज्ञा के हो बाइबलको? तिमीहरूले आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले अनि लुकामा आएर सारा समझले प्रेम गर। केले भन्नुहोस् त? सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समझले परमेश्वरलाई प्रेम गर। यो चाहिँ हामीले पालन गर्नुपर्ने सबैभन्दा ठुलो आज्ञा हो। के गर? प्रेम गर भनेर हामी भनेको कुरा त्यहाँ पाउँछौँ। अनि यद्यपि यहाँनिर प्राण, शक्ति,
समाज चलाए तापनि तर यी सबै कुराहरू चाहिँ हृदयभित्र नै छन्। हृदयले कन्ट्रोल गर्छ यो कुराहरूलाई। हामीले सोच्ने कुराहरू, कल्पना गर्ने कुराहरू, हाम्रो भावनाहरू, हाम्रो कल्पनाहरू कन्ट्रोल गर्ने कुरा, सिट मेन केन्द्र चाहिँ हृदय हो। त्यसैले चाहिँ हितोपदेशको पुस्तकमा के भन्छ, तिमीहरूको हृदयमा तिमी जे सोच्छौ त्यही तिमी हो भनेको छ। यु आर वाट यु थिङ्क इन यर हार्ट, वाट यु थिङ्क इन यर हार्ट इज हु यु आर। अनि अचम्म लाग्छ, अरे हृदयले कसरी सोच्छ भनेर हामीलाई जस्तो लाग्छ होइन, तर हृदयले चाहिँ हाम्रो इन्टलेक्चुअल लाइफलाई पनि कन्ट्रोल गर्छ। सिट हो हृदय चाहिँ मान्छेको मध्य भाग हो जीवनको। लभ द लर्ड विथ अल यर हार्ट। अनि प्रभु येशू ख्रीष्टले यूहन्ना 14:15 के भन्नुभएको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने तिमीहरूले मेरो आज्ञाहरू पालन गर्छौ। मानौ कि उहाँले भन्नु चाहनु भएको चाहिँ तिमीहरूले मलाई प्रेम गर्दैनौ भने तिमीहरू मेरो आज्ञा पालन गर्न सक्दैनौ, केवल एक्टिङ गर्न सक्छौ। तर मलाई प्रेम गरेको छौ भने, तिम्रो मनको हृदयको मोह म भएको छु भने, तिम्रो मनको हृदयको चाहना मेरो कुराहरूमा छ भनेदेखिलाई तिमीहरूले मेरो आज्ञा पालन गर्न सक्छौ। आमेन। प्रभुले यूहन्ना 21:15 तीनपल्ट पत्रुसलाई के सोध्नुभयो, पत्रुस के तिमी मलाई, हजुर के भन्नुभयो, तिमी मलाई प्रेम गर्छौ, के तिमी मलाई प्रेम गर्छौ। ठुलो जिम्मा दिएर जानु आँट्नु भएको थियो प्रभु पत्रुसलाई। अनि प्रभुलाई थाहा थियो पत्रुसले मलाई प्रेम गरेन भने उसले मेरो मण्डलीलाई बिजोग बनाउँछ। धेरैजना हामी भन्छ हामीले आत्माहरूलाई प्रेम गर्नुपर्छ, आत्माहरूलाई प्रेम गर्नुपर्छ, तर आत्माहरूलाई भन्दा पहिला प्रभुलाई प्रेम गर्नुपर्छ हामीले। यदि प्रभुलाई प्रेम गरेनौँ भनेदेखिलाई प्रभुको भेडाहरूलाई हामी आफ्नो बनाउन थाल्छौँ। अनि पत्रुसबाट प्रभुले त्यही प्रेम चाहना गर्नुभयो। प्रेम र रहर, सबैजनाले भन्नुहोस् न, प्रेम र रहरहरू भन्नुहोस् त। हजुर, तपाईँ चाहिँ तपाईँको प्रेम र रहरहरूले बनिएको हुनुहुन्छ। अहिले मैले जे तपाईँको एक्सटर्नल फ्रेम देख्दैछु त्यो चाहिँ बाहिरी कभर सर्फेस मात्रै हो, तर तपाईँ जे भित्र हुनुहुन्छ त्यही तपाईँ हुनुहुन्छ हरेकजना। मिठो कुरा, यूहन्ना 1:38 नि दुईजना चेलाहरूले प्रभुलाई पछ्याउँदै गरेको हुन्छ। दुईजना चेलाहरू प्रभुको पछाडि पछाडि आउँदै गरेको हुन्छ। प्रभुले थनकै फर्केर प्रभुले भन्नुहुन्छ, वाट डु यु वान्ट, तिमीहरू के खोज्दैछौ भन्नुभएको छ क्या। दुईजना चेलाहरू प्रभुको पछाडि आउँदैछ, प्रभुले फर्केर भन्नुहुन्छ, तिमीहरू के खोज्दैछौ। अनि एकजना मान्छेले, जेम्स के स्मिथ भन्ने मान्छेले भन्नुभएको छ, चेलापनको सबैभन्दा आधारभूत, सबैभन्दा पहिलो अनि सबैभन्दा अन्तिम प्रश्न चाहिँ के अरे भन्नुहोस् त, वाट डु यु वान्ट। चेलापनको सबैभन्दा आधारभूत पहिलो अनि अन्तिम प्रश्न प्रभुले तपाईँलाई सोध्नुहुन्छ, तिमी के खोज्दैछौ, के चाहन्छौ। किनभनेदेखिलाई हामी चाहिँ रहर र चाहनाहरूले बनेका मानिसहरू हौँ। हाम्रो मन जहाँ छ हाम्रो शरीर जीवनले त्यही दिशा पक्रिन्छ। मान्छे यहाँ बसेर मिलियन माइल्स टाढोको कल्पना गरिरहेको हुनसक्छ। कतिजना त्यही स्थितिमा पनि छ कि यहाँ तपाईँ त यहाँ हुनुहुन्छ, तपाईँको मन हजारौँ किलोमिटर टाढो हुनसक्छ। पावलले यो चिठी लेख्दा पावल त जेलमा थियो, रोमी जेलमा थियो, तर उसको मन चाहिँ कहाँ छ। उसको शरीर त जेलमा छ, तर उसको मन चाहिँ यीशु ख्रीष्टको महिमा, आमेन, खोजिरहेको छ। उसको रहरहरू यीशु ख्रीष्टको महिमा। अनि तपाईँ अनि मलाई प्रभु यीशु ख्रीष्टले सबैभन्दा महत्त्वपूर्ण प्रश्न सोध्नुहुने चाहिँ के हो भनेदेखिलाई, तिमी के चाहन्छौ, तिमी के चाहन्छौ। अनि हाम्रो उत्तर चाहिँ के हुनुपर्छ भन्नुहोस् त, वाट इज द राइट आन्सर टु द्याट क्वेसन। प्रभुले तपाईँलाई फनक्कै फर्केर वाट डु यु वान्ट भन्यो भने के भन्नुहुन्छ। द बेस्ट आन्सर इज यु, म तपाईँलाई चाहन्छु। त्यो चाहिँ प्रभुले सुन्न चाहनुहुन्छ। तपाईँबाट आउने फाइदाहरू होइन, हालाकि तपाईँलाई पाउँदाखेरि त्यो कुराहरू अटोमेटिकली आउँछ, माग्नु पनि पर्दैन। तर मैले चाहेको चाहिँ तपाईँ, मेरो मन चाहिँ तपाईँका कुराहरूमा छन्। हामी त्यही कुराको बारेमा धेरै सोच्छौँ जुन कुरालाई हाम्रो हृदयले प्रेम गर्छ, अनि हामी त्यही मान्छे बनिन्छौँ जुन कुरालाई हामी प्रेम गर्छौँ। सेन्ट अगस्टिनले भल्युम्स लेख्नु भएको छ लभको बारेमा।
सेन्ट अगस्टिनले के भनेको छ भनेदेखिलाई पाप भनेको त खासमा नि पाप भनेको चाहिँ डिसअर्डर्ड लभ अरे क्या, सही क्रममा नमिलेको प्रेम चाहिँ पाप अरे सेन्ट अगस्टिनले भन्नुभयो। अब यो अर्कै विषय हो। अनि उसले भन्छ हामी चाहिँ प्रेमको लागि बनेको प्रेम गर्ने मान्छेहरू हौँ, अनि जहाँ जहाँ हाम्रो जीवनले प्रेम पाउँछ त्यतैतर्फ हामी ढल्किन्छौँ भनेर चाहिँ सेन्ट अगस्टिनले एउटा पुस्तकै लेख्नु भएको छ। ओराली लागेको भनेको सुन्नुभएको छ होला गीत है। अब कहाँबाट अचानक गीत पो जोड्यो है फेरि। सेन्ट अगस्टिनले भन्नुभएको छ मान्छे चाहिँ यस्तो प्राणी अरे, ऊ केही समयसम्म शक्तिसँग खेलोस्, केही समयसम्म धन कमाएर उसले धनसँग खेलोस्, केही समयसम्म उसले सुन्दरतासँग खेलोस्, केही समयसम्म उसले प्रख्यात हुने कुरासँग खेलोस्, तर अन्तमा चाहिँ मान्छेको जीवन नि त्यतै ओह्रालो लाग्छ अरे जहाँनिर उसले माया पाउँछ, जहाँ उसले माया दिएको छ र माया पाएको छ। ओह्राली लाग्छ हाम्रो जीवन, जहाँ माया छ त्यतै ओह्राली लाग्छ। जबसम्म परमेश्वरलाई प्रेम गर्दैनौँ परमेश्वरको आज्ञाहरू पालन गर्न सक्दैनौँ। अनि नयाँ गरी जन्मिँदा चाहिँ परमेश्वरलाई प्रेम गर्ने कमुलो मन दिनुहुन्छ हामीलाई, अनि सम्भव हुन्छ। आमेन। त्यस्तै हुन्छ नि चर्चमा पनि धेरै समस्याहरू। जवान भाइहरू विशेष गरी उनीहरूलाई नै कसैले भन्नै पर्दैन, उनीहरू सन्डे स्कुलदेखि चर्चमा छ, उनीहरूलाई पहिल्यैबाट थाहा छ कि म यो साथीहरूसँग हिँड्नु हुँदैन, यो सङ्गत मैले गर्नु हुँदैन, उनीहरूलाई पहिल्यै थाहा छ। एल्डर बोयले भन्नु पर्दैन, युथ लिडरले पनि भन्नु पर्दैन, तर पनि त्यो ठाउँमा अलिकति एक्सेप्टेन्स, अलिकति माया पाएको कारणले त्यहीँ पुग्छ। उनीहरूले खानेकुरा खान्छ, उनीहरूले खेल्ने कुरा खेल्छ, त्यतै तानिन्छ मान्छेको जीवन। अनि काठमाडौँको सिनियर पास्टर रेभरेन्ड अरविन्दले भन्नुहुन्छ दिदीबहिनीहरू विशेष गरी है, कसैले सम्झाउनु पर्दैन अरे, उनीहरूलाई थाहा हुन्छ कि यो व्यक्ति मेरो लागि ठिक छैन, यो व्यक्तिले भविष्यमा मलाई शोषण गर्न सक्छ, म माथि घरेलु हिंसा गर्न सक्छ, मलाई अनादर गर्न सक्छ, तर पनि अलिकति मायाको लागि अल्झिएर बस्छ अरे सम्बन्धमा, कतै त्यो पनि गुमाउँदिन कि भनेर। त्यस्तो डेस्परेट छ मान्छेको हृदय, मायाको लागि भोका छ, हङ्ग्री फर लभ। अनि त्यो माया चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो आगोको मुस्लो, त्यो महिमाको बादल चाहिँ हामीले छुनु सक्ने गरी हाम्रो बिचमा आउनुभयो, हामीले धम्काउन सक्ने गरी। कति नम्रताको लेभल हेर्नुहोस् न, त्यो वी कान्ट कम्प्रिहेन्ड द्याट। आमेन। हाम्रो मन चाहिँ त्यस कारण पावलले भन्छ तिमीहरूको मन माथिका कुराहरूमा लगाऊ, किनभने जहाँ तिम्रो मन छ त्यहीँ तिम्रो जीवन त्यतैपट्टि जान्छ। यु कान्ट कन्ट्रोल इट, यु आर वाट यु लभ। वी विल बिकम, हामी त्यही कुरा बनिँदै जान्छौँ जुन कुरालाई हामी प्रेम गर्छौँ। संसारभरिको धर्महरूले नि, सबै आस्था अनि धर्महरूले नि एउटा कुरामा चाहिँ उनीहरू अग्री गर्छ, त्यो चाहिँ के हो भनेदेखिलाई हामी चाहिँ राम्रो मान्छे हुनुपर्छ भन्छ। संसारभरिको सबै धर्म आस्थाहरूले के भन्छ, हामी राम्रो सिटिजन हुनुपर्छ, राम्रो मान्छे हुनुपर्छ, एकअर्कालाई ढाँट्नु हुँदैन, पैसाको लोभ गर्नु हुँदैन, पैसा छ भने उदार चित्तको हुनुपर्छ, हामी अरूलाई सहायता गर्ने सेवा गर्ने मान्छे हुनुपर्छ भनेर सबै धर्मले नै अग्री गर्छ यो कुरामा चाहिँ। तर पनि संसारको आजको समस्या चाहिँ के हो भनेदेखिलाई त्यही कुरा कसैले पालन गर्नु नसक्दा यस्तो भएको छ संसार। के होला समस्या त्यसको? त्यसको समस्या चाहिँ के हो भनेदेखिलाई हामी चाहिँ हाम्रो पुरानो हृदय र पुरानो जीवन लिएर चाहिँ हामी कहिले पनि नयाँ हृदय नपाइन्जेलसम्म चाहिँ हामी राम्रो व्यवहार जिउन सक्दैनौँ, जबसम्म नयाँ हृदय पाउँदैनौँ। माथिको चरित्रहरू हामी धारण गर्न सक्दैनौँ। खालि अनुग्रहले जो नयाँ हृदय उहाँले हामीलाई दिनुहुन्छ। आफू केन्द्रितबाट अरू केन्द्रित, अनि सबभन्दा पहिला त परमेश्वर केन्द्रित, अनि अरू केन्द्रित, छिमेकी केन्द्रित, समाज केन्द्रित जीवन हाम्रो बन्दछ। पवित्र आत्मा जब हामीमा आउनुहुन्छ हामीलाई उहाँले संसारका अभिलाषाहरूसँग फाइट खेल्ने शक्ति दिनुहुन्छ। हामी भित्र आइकन एउटा भनाइ छ नि, तपाईँलाई थाहा छ हिन्दीमा आदत से मजबुर भन्छ नि। के भनेको होला त्यो आदत से मजबुर भनेको चाहिँ, जति नै मैले इच्छा शक्तिले यो राम्रो कुरा गर्नु खोजे पनि मलाई बानी लागिसकेको छ के गर्नु भनेर भन्छ मान्छेले। जन अटबर्ग भन्ने एकजना मान्छेले भन्नुभएको छ कि लागेको बानीले चाहिँ हाम्रो इच्छा शक्तिहरूलाई बिहानको ब्रेकफास्टसँगै खाइदिन्छ अरे। अलिकति हाँस उठ्दो छ यो भनाइ चाहिँ है। लागेको बानीहरूले चाहिँ
हाम्रो म भोलिदेखि राम्रो हुन्छु, म भोलिदेखि ढाँट्दिनँ, म भोलिदेखि पवित्र हुन्छु भन्ने इच्छा छ नि मान्छेको, विल पावरलाई चाहिँ लागेको, हृदयलाई लागेको बानीले बिहानको ब्रेकफास्टसँगै चपाएर पचाइदिन्छ अरे। त्यही कारणले तपाईँ अनि मेरो पवित्र जीवन जिउने अनि माथिका कुरामा मन लगाउने कोसिसहरू 2 हप्ता मात्रै थाम्छ यो कन्फरेन्स पछाडि। किनकि तपाईँ अनि मेरो हृदयलाई चाहिँ, मान्छेको हृदयलाई चाहिँ गलत कुराहरूलाई प्रेम गर्ने बानी लाग्छ, सानैदेखि बानी लाग्छ। हाम्रो हृदयलाई लत लाग्छ, मायाको लत लाग्छ, हृदयलाई एडिक्ट हुन्छ प्रेममा। अनि लागेको प्रेमको, गलत प्रेमहरूको बानीले चाहिँ हाम्रो शरीरको, दिमागको इच्छा शक्तिलाई चाहिँ चपाइदिन्छ प्रियहरू। त्यसकारण जब पवित्र आत्मा हामीमा आउनुहुन्छ, आमेन आमेन, जब पवित्र आत्मा हामीमा आउनुहुन्छ नि, त्यो नयाँ हृदयलाई चाहिँ नयाँ बानीहरू सिक्नु सजिलो पर्छ। प्रेज द लर्ड। त्यो नयाँ हृदयलाई चाहिँ, मासुको हृदयलाई चाहिँ नयाँ बानीहरू सिक्नु सजिलो लाग्छ। परमेश्वरलाई प्रेम गर्ने, माथिका कुराहरू खोज्ने बानी लगाउनुहोस्। वी आर क्रिएचर्स अफ ह्याबिट। हाम्रो त रहरहरू नै गलत कुराहरू चाहना गर्ने, रहर गर्ने बानी लागेको छ हाम्रो हृदयलाई। इट्स सो हार्ड। तर प्रेज द लर्ड, परमेश्वरको अनुग्रह यति प्रशस्त छ हाम्रो लागि कि हामीलाई नयाँ बानीहरू सिक्न सजिलो पर्छ, कमुलो हृदयलाई जो चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यसै कारण वचनले 3:16 भन्छ, लेट द वर्ड्स अफ क्राइस्ट ड्वेल रिचली इन यु। ख्रिस्टको वचनले प्रशस्तसँग यहाँभित्र बास गरोस्। त्यति मात्रै होइन, 4 पदमा आएर, कलसी 3को अब म अन्तिम क्षणमा आइसकेको छु। 4 पदमा आएर पावलले भन्छ, ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। क्रिस्चियन्सहरू चाहिँ संसारमा आशामा सबैभन्दा धनी मान्छे हो। वी आर रिचेस्ट इन होप। आशा बिना मान्छे बाँच्न सक्दैन है। सेकेन्ड वर्ल्ड वारको कथा याद आउँछ मलाई। एउटा नानीहरू राति चाहिँ अब आमा बुवा गुमाएपछि टुरी हुन्छ नानीहरू लडाइँमा, अनि त्यसपछि त्यो नानीहरूलाई चाहिँ जम्मा गरेर क्याम्पमा राखेको हुँदो रहेछ, राख्ने गर्थेछ। अनि उनीहरू चाहिँ राति सुत्नु नसक्ने, रोटी एउटा दिएपछि राति सुत्नै नसक्ने। किन सुत्नु नसकेको भन्दाखेरि चाहिँ भोलि के खाने, कहाँ जाने सुर्ताले। अनि उनीहरूको सिरानीमा एक एकवटा रोटी राखिदिन्थेछ है, यता लुकाएर भोलि बिहान उठेर खानु ल भन्थेछ। अनि त्यसपछि चाहिँ नानीहरू मजाले निदाउँथेछ, किनकि आशा छ भोलि रोटी छ भनेर। आशाले चाहिँ हामीलाई जीवित राख्छ प्रियहरू, आमेन। एउटा हार्वर्ड युनिभर्सिटीमा एउटा साइन्टिस्टले एउटा दामी एक्सपेरिमेन्ट गरेको रहेछ है, तपाईँले पनि पढ्न सक्नुहुन्छ। उसले चाहिँ के गरेछ भनेदेखिलाई, अलिकति क्रुअल छ तर यो एक्सपेरिमेन्ट चाहिँ, एक बाल्टी पानीमा चाहिँ उसले जङ्गली मुसाहरू 10वटा मुसा लिएर हालिदियो उसले। एक्सपेरिमेन्ट हेरौँ के गर्दछ भनेर। जब उसले एक बाल्टी पानीमा जङ्गली 10वटा मुसा लिएर हालिदियो नि, केही मिनटभित्रमै मरिहालेछ सबै मुसाहरू। त्यसपछि उसले घरमा पालेको मुसा, 10वटा घरमा पालेको डोमेस्टिक ऱ्याट्सलाई चाहिँ उसले त्यो बाल्टीको पानीमा हालिदिँदाखेरि चाहिँ 15 मिनटसम्म चाहिँ त्यो मुसाहरूले पौडी खेलेर त्यहाँ। के होला त्यसको कारण भन्नुहोस् त? किनकि उनीहरूलाई मलाई निकाल्छ होला भन्ने आशा छ। जसले पालेको छ उसले मलाई निकाल्छ होला भन्ने आशाको कारणले 15 मिनटसम्म पौडी खेलेर चाहिँ डुबेछ। अनि अर्को एक्सपेरिमेन्टमा चाहिँ उसले के गर्छ भने 2टा मुसालाई हालेछ पानीमा, त्यो 10वटा जुन चाहिँ घरेलु डोमेस्टिक ऱ्याट छ त्यो 15 मिनटसम्म स्ट्रगल गरेर सबै मर्नु थालेछ। एउटालाई चाहिँ बचाएछ उहाँले, मर्ने बेलामा एउटालाई चाहिँ बचाएर राखेछ है। त्यसपछि जब त्यो मर्ने बेलामा बचाएर राखेको मुसालाई उसले अर्को बाल्टीमा हाल्यो नि, 2.5 दिनसम्म त्यो मुसाले पौडी खेलेछ। त्यो चाहिँ किन भन्नुहोस् त? उसले आशाको स्वाद पायो, मलाई बाँचेको स्वाद पायो नि त, मेरो मालिकले मलाई बचायो। जति धेरै हामीमा आशा छ नि त्यति धेरै संसारमा सङ्घर्ष गर्ने शक्ति हुन्छ हामीमा, आमेन। अनि त्यो उद्धारको स्वाद चाहिँ प्रभुले हामीलाई दिइसक्नु भएको छ। पुनरुत्थानको जीवन सुरु भइसकेको छ। उहाँले भन्नुहुन्छ म फेरि आउँदैछु होइन। हाम्रो विश्वासको रहस्य, ख्रिस्ट मर्नुभयो, ख्रिस्ट बौरी उठ्नुभयो, ख्रिस्ट फेरि आउनु हुनेछ। त्यो आशा भएको कारणले चाहिँ, त्यो शक्ति पाएको कारणले चाहिँ हामी आज हरेस नखाई क्रुसको जीवन अभ्यास गर्न सक्छौँ। हामी लोभी नभएर जिउन सक्छौँ, हामी क्षमा दिएर जिउन सक्छौँ, हामी अरूलाई बुझिदिएर अरूको सेवा गरेर जिउन सक्छौँ,
हामी सादा जीवनहरू जिउन सक्छौँ ताकि अरू धनी हुन सकोस्। म हिजो आज सधैँ यो कुरा जोड दिने गर्छु, लेट अस मेक इट आवर एम्बिसन टु लिभ सिम्पल लाइफ्स। धेरै मानिसहरू खाँचोमा छन्, हाम्रो समाजहरू गरिबी कति छ तपाईँलाई थाहा छ? इन्डियामा, नेपालमा खाँचोमा पढिरहेका छिमेकीहरू कति छन् हाम्रो वरिपरि, थाहा छ तपाईँहरूलाई? नेपालमा यति धेरै गरिबी छ कि हरेक वर्ष 16,000 जति सानो केटीहरू चाहिँ इन्डियामा बेचिन्छ। सुसमाचार बुझेको मान्छे त्यो समाजमा जिउँदा के फरक त आउनुपर्छ प्रियहरू। हामी त खालि प्रभु भोलि आउँछ भनेर अतालिनु मात्रै जानेको छ, अरूलाई न्याय गर्नु मात्रै जानेको छ, डर देखाउनु मात्रै जानेको छ। let us make this our ambition that we would live content and simple lives. सादा जीवन जिउने लक्ष्य राखौँ प्रियहरू। अनि चाहिँ अबको 50 वर्षमा तपाईँ जिउनु भएको समाजमा सुसमाचारको फलहरू लाग्नेछ। आमेन। परिवर्तन आउनेछ। ग्रीड र लोभले चाहिँ ध्वस्त बनाएको छ हाम्रो समाजहरू, करप्सन। क्रिस्चियन्सहरू चाहिँ यसरी जिउनु हुँदैन कि यो संसारमा एकपल्ट सरी है म सकेँ भन्दै थिएँ, मैले त लामो गरेकै अब मलाई 5 मिनट्स दिनुहोस् है, 5 मिनट्स दिनुहोस्। हिजो अस्ति एउटा मान्छेले, एउटा विद्वान मान्छेले, हिजो अस्ति त होइन, उसको पुस्तक चाहिँ हिजो अस्ति पाएँ मैले, उसको विचार। उसले भनेको रहेछ यो मृत्यु पछाडि पनि अर्को संसार छ, अर्को जीवन छ भन्ने मान्छेहरूले चाहिँ यो अहिलेको संसारलाई पुरा दखल गरेको छ। उसको विचार चाहिँ अर्को जीवन छ मृत्यु पछाडि पनि अनि अर्को संसार छ भनेर सोच्ने मान्छेहरूले चाहिँ अहिलेको संसारलाई पुरा दखल गरेको छ अरे क्या त। अनि उसको तर्क चाहिँ क्रिस्चियन्सहरूको अगेन्स्टमा। तर यदि तपाईँ अनि मेरोमा यो संसारको कुराहरू मात्रै जति छ हाम्रो अगाडि र हाम्रो एउटा जीवन, यो संसार यति नै मात्रै हो, यो पछाडि केही छैन, शून्य हो भनेदेखिलाई त किन राम्रो पनि हुनु, किन न्यायको कामहरू पनि गर्नु? यदि त्यहाँनिर मृत्यु पछाडि न्यायकर्ता जजको सिटमा छैन भनेदेखिलाई आज म किन जस्टिस गर्नु, आज म किन क्षमा गर्नु, आज म किन प्रेम गर्नु? तर क्रिस्चियन विश्वास अनुसार मृत्यु पछाडि पनि जीवन छ, अर्को संसार छ भन्ने हामीलाई थाहा भएको कारणले हामी आज बदला लिँदैनौँ। यो परमेश्वर हुनुहुन्छ। हामी आज क्षमा दिन्छौँ, हामी आज सहन्छौँ हाम्रो शत्रुहरूलाई। झन् पो राम्रो भएको छ वास्तवमा। अनि माथिको कुराहरू भएको कारणले गर्दा हामी वर्तमान संसारमा हरेस खाँदैनौँ। आमेन। झन् प्रभावकारी भएर हामी जिउँदछौँ। जति माथिका कुराहरूमा मन लगायो त्यति सांसारिक जीवनमा हामी प्रभावकारी हुन्छौँ। अनि पढ्दै जानुहोस् त, त्यो पौल अहिले नपढोस् तर घरमा गएर पढ्नुहोस्। पौलले त्यहाँदेखि मुनि के भन्छ? माथिको कुराहरूमा मन लगाऊ, पृथ्वीमा कुरा भएका कुराहरूमा होइन भनेपछि उसले मुनि गएर चाहिँ त्यसको परिणामहरू चाहिँ के अरे? व्यभिचार गर्नु छोड्छ, घुस खानु छोड्छ, लोभ गर्नु छोड्छ। अनि मुनि जाँदै गयो भनेदेखिलाई माथिको कुरामा मन लगाउने लोग्ने कस्तो हुन्छ परिवारमा? त्यहाँनिर फरक त आउँदै गएको छ है। उसले आफूलाई चाहिँ आफ्नो श्रीमतीलाई माया गर्छ, आफ्नो स्वार्थहरू जसरी ख्रिस्ट शिर भएर मण्डलीको सेवा गरे उसले आफ्नो श्रीमतीको सेवा गर्छ। अनि माथिको कुराहरूमा मन लगाउने श्रीमतीहरू कस्तो हुन्छ? त्यहाँ मुनि पढ्दै जानुहोस्। आफ्नो लोग्नेलाई आदर गर्छ उसले। माथिको कुरामा मन लगाउने छोराछोरी कस्तो हुन्छ? उनीहरूले आफ्नो आमा बुवाको आदर गर्छ, आज्ञा पालन गर्छ। समाजमा एउटा ज्योति हुन्छ नि, नुन हुन्छ। माथिको कुरामा मन लगाउने बुवा आमा कस्तो हुन्छ? छोराछोरीलाई चेलापनमा हुर्काउँछ, रिस उठाउँदैन भनेको छ नि होइन पौलले। माथिको कुरामा मन लगाउने मालिकहरू कस्तो हुन्छ? मास्टर्स, मालिकहरू कस्तो हुन्छ? यो जानेर कि ऊ माथि पनि अर्को मालिक छ, उसले आफू मुनि काम गर्ने एम्प्लोइजहरूमाथि अत्याचार गर्दैन, चाहेको भन्दा धेरै जिम्मेवारी ठोस्दैन, अनि ब्लेम लगाउँदैन, अनि घुस खाँदैन। माथिको कुरामा मन लगाउने कर्मचारीहरू कस्तो हुन्छ? उसले आफ्नो अफिसको समय छोड्दैन, अब जे गर्दैछ त्यसमा येशू ख्रीष्टको महिमाको लागि उत्कृष्ट गर्छ, बेस्ट गर्छ। अनि स्वर्ग चाहिँ त्यस्तो देखिन्छ प्रियहरू। माथिको कुरामा मन लगाउने समाज चाहिँ भ्रष्टाचार बिनाको समाज हुन्छ। अन्यायमा परेर, गरिबीमा परेर मरिरहेको परिवारहरू हाम्रो समाजमा हुने छैन। माथिको कुरामा मन लगाउँछौँ भने। डु वी हेभ द्याट भिजन? के त्यो
त्यो दर्शन हामीले बोकेको छौँ कि छैन? मलाई जन क्याल्भिनको एउटा इन्सिडेन्ट साह्रो मनपर्छ। जेनेभा भन्ने सहरमा जन क्याल्भिन हुँदाखेरि एउटा पनि भिखारी थिएन अरे सडकमा। नो बेगर्स इन जेनेभा। ऊ आफै त भयङ्कर फिलोसफर, थियोलोजी पढाउने मान्छे, तर व्यावहारिकतामा उसले उतारेको थियो। हिजो अस्ति म क्रिसमसको छेकमा कालिम्पोङबाट जाँदाखेरि बिहानै माथि स्टेट ब्याङ्कको अपोजिटमा एउटा दबाई पसलको अगाडि एउटा मान्छे सुतिरहेको थियो। 3टा बोरा उडेर उसले सिरक ओढेको अनुभव गर्न खोजिरहेको थियो बिहान 6:30 अनि मलाई यस्तो पनि लाग्यो कालिम्पोङमा क्रिसमस मनाउन जाने छैन कि जस्तो लाग्यो चर्चेसहरूले। अलिकति कडा भयो चाहिँ है, माफ गर्नुहोस् मलाई। तर तपाईँ अनि हामी येशू ख्रीष्टको समाज भएको, येशू ख्रीष्टको शरीर भएको समाजमा त्यस्ता लक्षणहरू घट्दै जानुपर्छ। जे होस्, प्रभु येशू ख्रीष्ट फेरि आउनुहुन्छ। पवित्र आत्माद्वारा हामीलाई शक्ति दिनुभएको छ। नयाँ जन्म, नयाँ हृदय पाएका छौँ। माथिका कुराहरू मन पराउने, खोज्ने हामी भएका छौँ। आमेन। यसको लागि हामी प्रभुलाई धन्यवाद दिउँ। है, आउनुहोस् हामी प्रार्थना गर्ने छौँ। प्रभु धन्यवाद, तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। प्रभु हामीलाई तपाईँको अचम्म भन्दा महान उद्देश्य पुरा गर्न हामी हरेकजनालाई बोलाउनु भएको छ। हामी यहाँ आयौँ, यतिका दिनसम्म तपाईँको वचन सुन्यौँ, आराधना गऱ्यौँ, ख्रीष्टको सुन्दरता र महिमाको बारेमा सिक्यौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस् कि यी कुराहरू लगेर हाम्रो जीवनमा व्यावहारिकतामा हामी उतार्न सकौँ। हामी बसेको समाजहरूमा स्वस्थता आएको दर्शन देख्ने त्यो मन दिनुहोस् प्रभु। हामी बसेको गाउँमा, हामी बसेको सहरमा, हामी बसेको समाजमा भ्रष्टाचार सकिँदै गएको, गरिबी हट्दै गएको, अन्याय अत्याचार घट्दै गएको कुराहरू कल्पना गर्ने, दर्शन देख्ने, भिजन देख्ने मान्छेहरू तपाईँले बनाउनु भएको छ। एन्ड द्याट इज द फ्रुट अफ वर्सिप। साँचो आराधनाको फल चाहिँ यही हो कि हामी गएर जिउँदाखेरि त्यो समाज परिवर्तन हुन्छ। त्यहाँनिर तपाईँको प्रेम र न्याय आउँछ, धार्मिकताका कुराहरू। जसरी तपाईँले भन्नुभयो, तिमीहरूको गीतहरूको हल्ला चाहिँ मलाई नसुनाउनु, तिमीहरूको सङ्गीत मदेखि टाढो राख, तर न्याय चाहिँ खोला जस्तै अनि धार्मिकता चाहिँ नदी जस्तै बगोस्। तपाईँको हृदयमा यो चाहनाहरू छन् प्रभु। हामीहरू आँखाहरू खोलिदिनुहोस् प्रभु, हामीले विधवा टुरा टुरीहरूलाई देख्न सकौँ, उनीहरूको खाँचो हाम्रो छेउमा मरिराखेका छिमेकीहरूलाई हामी देख्न सकौँ, ताकि हाम्रो सुसमाचार माथिका कुराहरू बुझेका मान्छेले त्यो चरित्रहरू अपनाउँदा ती मानिसहरू खुसी हुन सकुन्, ती मानिसहरूले आशा पाउन सकुन्। सुसमाचार केवल शब्दमा होइन, तर अभ्यासमा उनीहरूले चाख्न सकुन्। हामीहरूबाट सहायता गर्नुहोस्। हामीलाई लोभी, आफ्नो खुसी, आफू केन्द्रित जीवनहरूमा सडेर आफ्नो कोठाभित्र गुम्सिएर जीवन नाश गर्नदेखि बचाउनुहोस् प्रभुजी। तपाईँले सहायता गर्नुहोस्, हामीलाई हाम्रो दर्शनहरू फलाकिलो पारिदिनुहोस्। जबसम्म तपाईँ आउनु हुँदैन, तपाईँका स्वर्गका संस्कृतिहरू हामी संसारमा अभ्यास गर्न सकौँ, हाम्रो समाजमा अभ्यास गर्न सकौँ। तपाईँ आउनु भएपछि त्यसलाई तपाईँले स्थापना गर्नुहुन्छ। सहायता गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। जय मसीह सबैजनालाई।